एउटा देशलाई बर्बादीबाट जोगाउनका निम्ति आत्मसम्मान आत्मविश्वासका साथ जब नागरिक उठ्छ तब 16 टुक्रालाई एकै जर्मनी बनाउन सकिने रहेछ र एकै ठाउँ ल्याउन सकिने रहेछ, अविकसित जर्मनीलाई विकसित बनाउन सकिने रहेछ। के गर्छन् भगवान्ले भनेर हेर्ने मात्रै कुरा भएन, हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले देश विकास गर्नुपर्छ, हामी सक्छौँ। कसले गर्छ भन्दा म गर्छु भन्न सक्नुपर्छ हामीले। कसले बनाउँछ देश भन्दा म बनाउँछु, कसले बनाउँछ मेरो देश, म बनाउँछु मेरो देश। हामी हरेकमा हुनुपर्छ, त्यो सबै कुरा हामीले गर्न सक्दैन। मैले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ। तपाईँ एकजनाले एउटा उद्योग चलाउनुहुन्छ, अर्काले अर्को उद्योग चलाउनुहुन्छ, अर्काले अर्को व्यापार गर्नुहुन्छ, अर्काले अर्को व्यवसाय गर्नुहुन्छ। हरेक ठाउँबाट हामी उठ्छौँ, हरेक ठाउँबाट देश उठाउँछौँ। कञ्चन कवलको कुनो, कञ्चनजङ्घाको कुनो, व्यास हिमालको कुनो, ओम हिमालको कुनोदेखि लिएर कञ्चनजङ्घाको कुनोसम्म, दक्षिणका कुनाहरूदेखि उत्तरका कुनाहरूसम्म, सबै कुनाबाट हिमाल पहाड तराई पूर्व पश्चिमबाट हामीले नेपाल उठाउँछौँ। आफ्नो ठाउँबाट तपाईँहरू आफ्नो ठाउँबाट नेपाल उठाउँदै हुनुहुन्छ। तपाईँहरूका यी प्रयासहरूलाई म सराहना गर्न चाहन्छु। सरकारले पर्याप्त सहयोग हिजो गरेन, आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ, तर यसले समयले अब गति लिँदैछ। हामीले जुन ट्र्याक समातेका छौँ यसले गति लिँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले म तपसिलका उद्योग वाणिज्य क्षेत्रका समस्या र तिनका समाधानका बारेमा गइनँ, किनभने राजेश काजीजीले च्याम्बर अफ कमर्सका मागहरू के छन् तिनको बारेमा मलाई पहिले दिइसक्नु भएको छ, मैले ती पढिसकेको छु र मलाई त्यसमा राम्रै जानकारी छ र त्यो एक्सनमा जानुपर्ने आवश्यकता छ। अब त्यसको मैले यहाँ चर्चा गरिनु आवश्यकता छैन किनभने तपाईँहरूलाई राम्रै थाहा छ, म एक्सनमा जाने त्यसको तयारी गरिरहेको छु। मैले भन्ने गरेको छु, कुनै कानुनमा कुनै व्यवस्थामा कहीँ कमी कमजोरी छ भने हामी अलिकति प्रक्रियाको जन्जालमा फँसेका छौँ, प्रक्रियाको जन्जालमा। यो प्रक्रियाको जन्जालबाट सरलीकरणतर्फ जान जरुरी छ यदि हामी छिटो अगाडि बढ्छौँ भने, नत्र एउटा उद्योगको इआइए गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, 2 वर्ष कागज पढ्ने समय, अनि कसरी हुन्छ? प्लानिङ गर्दा गर्दा मान्छे प्लानिङ गर्दा गर्दै आधा उमेर भइसक्छ। त्यस ढङ्गले होइन, सरलीकृत ढङ्गले चाहिँ। त्यसै कारण हामीले वान स्टप सेन्टर, वान डोर सेन्टरका विधिहरू अप्नाएका छौँ। वान स्टप सेन्टरका इफेक्टिभ भइहालेको छैन होला, त्यसलाई हामी इफेक्टिभ बनाउँछौँ र सरलीकरण गर्छौँ यी प्रक्रियाहरूलाई, प्रक्रियाको जन्जालबाट। अर्को के भनेदेखि ब्युरोक्रेटिक हर्डल्स, यो प्रक्रियाको जन्जालभित्र पर्ने कुरा हो यो ब्युरोक्रेटिक हर्डल्स पनि, यसलाई पनि सरलीकृत गर्ने। यसमा हामीले अलिकति सिस्टमकै बारेमा, अलिकति प्रोसिड्योरकै बारेमा रिथिङ्क गर्न जरुरी छ, व्यक्तिलाई मात्रै दोष लगाएर हुने स्थिति छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले आफूले चिनेका जानेका साथीहरूलाई प्रेरित गर्नुहोस् कि रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामहरूमा लगाऊँ। उत्पादन उत्पादकत्व वृद्धि प्रत्यक्ष गर्दैन भने त्यसले परोक्ष रूपमा टेक्नोलोजी प्रोभाइड गरेर साइन्स एन्ड टेक्नोलोजीको माध्यमबाट त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भने त्यसलाई हामी प्रयोग गरौँ, त्यसमा लागौँ हामी। त्यसकारण हामी आफै
आफै हाम्रा रिसोर्सहरूलाई मोबिलाइज गरेर अगाडि बढौँ, हामी आफै टेक्नोलोजीको डेभलप गरेर अगाडि बढौँ, हाम्रा रिसोर्स अथवा हाम्रो फाइनान्सियल क्यापेसिटी अथवा हाम्रा हाम्रो टेक्नोलोजी हामीले डेभलप गरेको हामीले एक्वायर गरेको टेक्नोलोजीले पुग्दैन भने हामी त्यो टेक्नोलोजी ट्रान्सफर पनि गर्न सक्छौँ, इम्पोर्ट पनि गर्न सक्छौँ। इन्भेस्टमेन्ट र टेक्नोलोजी हामीले आयात गर्ने कुराहरू ती हुन्, इन्भेस्टमेन्ट र टेक्नोलोजी। उत्पादित वस्तु उपभोग्य वस्तु हामीले आयात गर्ने होइन। अब जहाँसम्म अति जरुरी छ त्यो त हालका लागि आयात गर्नै पर्यो, तर हाम्रा निम्ति आयात नगरी नहुने कुरा बाहेक हामीले अन्नेसेसरी चिजहरू आयात गर्न हुँदैन। आयात अत्यावश्यक वस्तुको मात्रै, हाम्रो जनजीवनका लागि अत्यावश्यक वस्तु मात्रै आयात गर्ने, अरू कुरा हामी आफैले उत्पादन गर्ने, उत्पादन बढी गरेर निर्यात गर्ने वा निर्यातमूलक वस्तुहरूको उत्पादन गरेर निर्यात गर्ने। उत्पादन बढाएपछि आयात कम गरेपछि अनावश्यक वस्तुहरू आयात कम गर्यो भने, अहिले पनि यदि हामीले अनावश्यक वस्तुहरू आयात गर्न छोड्यौँ भने, अनावश्यक उपभोग गर्न छोड्यौँ भने हाम्रो व्यापार असन्तुलनमा सकारात्मक प्रभाव आइहाल्छ। हामीले उत्पादन र उत्पादकत्व वृद्धि गऱ्यौँ र हाम्रो आफ्नो उपभोग्य सामग्रीहरू आफैले उत्पादन गऱ्यौँ भने व्यापार सन्तुलन अनुकूलतातिर पोजिटिभ डिरेक्सनमा गइहाल्छ। हामीले निर्यात गर्न थाल्यौँ, आफ्नो प्रडक्सन बढाएर अथवा निर्यातमूलक आइटमहरू बनाउन थाल्यौँ भने हामी अवश्य नै हाम्रो व्यापार घाटा सन्तुलनमा आउने बित्तिकै हाम्रो वैदेशिक मुद्रा सञ्चिति, त्यसको अर्थ हाम्रो मुद्रा स्फीतिमा चाहिँ सकारात्मक स्थिति आउँछ। यसका मल्टिपल इफेक्ट्स अर्थतन्त्रमा पर्छन् नै। त्यसो भएको हुनाले हामी प्लान वेबाट राष्ट्रको आवश्यकता अनुसारका उद्योगहरू स्थापना गर्ने, जसले रोजगारी प्रदान गर्न सकोस् बढीभन्दा बढी, जसले बढीभन्दा बढी उत्पादन दिन सकोस् र जसले बढीभन्दा बढी आयात प्रतिस्थापन गर्न सकोस्, निर्यात वृद्धि गर्न सकोस्। यी केही सूत्रहरू अनुसार हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने अथवा हामीले इन्भेस्टरहरू बोलायौँ र उनीहरूको पनि सेफ्टीका लागि हामीले जोइन्ट भेन्चरहरू गऱ्यौँ भने त्यसले पनि हामीलाई चाहिँ राम्रो हुन्छ। अब म धेरै समय नलिउँ, म हतार भएर भनेर मन्त्रीजीभन्दा अगाडि बोलेर भागिहाल्ने भनेर नै म पहिले नै बोल्न थालेको। त्यसो भएर हामीमा आत्मविश्वास चाहियो, हामी हाम्रो देश बनाउन सक्छौँ। अघि मैले जर्मनीको उदाहरण अथवा अरू कुराहरूको उदाहरण दिनुको अर्थ पनि त्यही हो कि हामीसँग आत्मविश्वास भयो भने, हामी गर्न सक्छौँ भन्ने कुरा भयो भने र हामीले सङ्कल्प गऱ्यौँ भने हामी गर्न सक्छौँ। त्यस कारण म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार तपाईँहरूको साथमा छ। सरकार सँगसँगै, तपाईँहरू र सरकार सँगसँगै हामी अगाडि बढ्छौँ, जसबाट यस क्षेत्रबाट उद्योग र व्यवसाय व्यापारको क्षेत्रबाट हामी देशलाई अगाडि बढ्न मद्दत पुर्याउन सक्छौँ। अरू क्षेत्रहरू सम्बन्धी पनि हामीले यस्तै खालका क्लियर भिजनका साथ हामी अगाडि बढिराखेका छौँ, क्लियर भिजन पनि राखेर त्यसै गरी पोलिसी प्रोग्राम र ती पोलिसी प्रोग्रामलाई कसरी हासिल गर्ने प्लानिङ त्यसअनुसारका र त्यसअनुसारका आवधिक वा विषयगत टार्गेटहरू निश्चित गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएपछि हामीले लगभग एलडिसीबाट अपग्रेड गर्ने त्यो लक्ष्य हासिल गरिसकेका छौँ भने हुन्छ, हाम्रा धेरै प्यारामिटरहरू मिट भइसके। यति कोभिड-19 बिचमा पनि हामी एउटा सन्तोष गर्नुपर्ने कुरा के हो भने, हाम्रो अर्थतन्त्र जति अन्यत्र धेरै ठाउँहरूमा धक्का पऱ्यो अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा त्यो धक्का पर्न सकेन। त्यति धक्का परेको छ, पीडा परेको छ, पर्यटन क्षेत्र चौपट भएको छ, अरू क्षेत्रहरू पनि होटल व्यवसाय चौपट भएको छ, अरू क्षेत्रहरू पनि धेरै नोक्सान परेका छन्।
त्यसकारण क्षति नभएको होइन, तर फेरि पनि हामीलाई चाहिँ त्यति धक्का परेको छैन जति विभिन्न देशहरूमा परेको छ। यो एउटा विश्वकै संकटको रूपमा यो महामारी आएको छ र यस महामारीलाई हामीले नियन्त्रण त गरेका छौँ। अहिले फेरि दुनियाँमा नै एउटा दोहोरिएर प्रकट भइरहेको छ। भारतमा त हिजो मात्रै 1.25 लाख कि कति चाहिँ एक दिनमा 1.25 लाखको दरले बढ्यो भने त्यो त भयावह स्थिति हो। बोर्डर खुल्ला छ, हाम्रो छिमेकी देश जससँग हाम्रो बोर्डर खुल्ला छ, त्यताबाट सरसामान नल्याइकन आवागमन नभइकन हाम्रो चल्दै चल्दैन। कमसेकम उपभोग्य वस्तुहरूको आपूर्ति, तेल ल्याउनै पर्यो, अरू पेट्रोलियम ल्याउनै पर्यो, के ल्याउनै पर्यो, नुन ल्याउनै पर्यो, यो त हामीले ल्याउनै पर्ने कमसेकम न्यूनतम सामानभित्र पर्छ। हामी त नचाहिएका सामान पनि ल्याएर चाहिँ नचाहिएका कुरा खाने, नचाहिएका कुरा दल्ने, नचाहिएका कुरा लाउने, नचाहिएका कुरा के छ के नि हाम्रो नचाहिएका त कति गर्छौँ हामी आफ्नै उत्पादन गरे सजिलो हुने ठाउँमा। यस्तो सङ्कटका बेला पनि केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ, केही नगरे हुने कुरा पनि गर्छौँ यस्तो सङ्कटमा भने डिटेलमा नजाउँ, इमानको मार्गमा चलौँ। त्यसो भयो भने देश बन्छ। मैले त्यसै कारण भनेको हुँ, सरकारको उद्देश्य राष्ट्र निर्माण हो, देशलाई समृद्धिको बाटोमा लाने हो, समृद्ध नेपाल बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। अनेक दार्शनिक चर्चाहरू चल्दै थिए, मैले भने हामीले अलिकति नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ विचार अगाडि सारेका छौँ। अनेक विद्वानहरू दर्शनका चिन्तन गरिरहेका थिए, कसरी समाज अगाडि बढाउने। युरोपमा अनेक कुराहरू चलिराखेका थिए, पूर्वीय दर्शन पछाडि धकेलिएको थियो, उज्जेलमा पारिएको थियो, जो उत्कृष्ट थियो, जो डेभलप्ड विकसित थियो त्यसलाई पछाडि पारिएको थियो। अनि कान्टले भने, एउटा जर्मन दार्शनिक हुन्, उनले भने एउटा व्यक्ति एउटाभन्दा कमी पनि होइन, एउटाभन्दा बढी पनि होइन, एउटा व्यक्ति अ पर्सन इज ए पर्सन, अ सिङ्गल पर्सन इज ए सिङ्गल पर्सन। कहिले कहिले भयो नि, अहिले पनि कहीँ कहीँ छ, कुनै कुनै कानुन सानुनमा छ, अहिले पनि पुरुषको भोट 4 वटा गरिने, महिलाको भोट 1 मात्रै गरिने, कहीँ कहीँ छ त्यस्तो चलन। गलत, कान्टले त्यसै बेला भने अ पर्सन इज अ सिङ्गल पर्सन, हि इज नो मोर देन अ सिङ्गल पर्सन, नो लेस देन अ सिङ्गल पर्सन। त्यस कारण ऊ एउटा पर्सन इज पर्सन, पर्सन इज अ सिङ्गल पर्सन, बराबर। त्यस कारण हामीले अप्नाएको विभिन्न अभ्यासहरूमध्ये नो वान सुड बी लेफ्ट बिहाइन्ड, कोही पनि पछाडि छोडिनु हुन्न, सबै अगाडि बढ्नुपर्छ। त्यस कारण समृद्ध नेपाल, सुखी नेपाली, यो फिलोसफी, यो आइडियोलोजी, यी मूल्यहरू र त्यसका निम्ति अनेस्टली प्रयासहरू गर्ने, यो कुराहरू